mytriptynepal.com. Book your flight tickets online. Brought to you by Roadlink. Connect your way to freedom. सोना सिमेन्ट अब हाम्रै काँधमा छ। सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नारायण पौडेल। हिजो आज विदेशी शक्ति केन्द्रको चलखेलका बारे धेरै चर्चा हुने गरेको छ। केही समय यता थुप्रै त्यस्ता पुस्तकहरू पनि आएका छन् जसले यो चर्चालाई बढावा दिएका छन्। भारतीय हतियारधारी सुरक्षाकर्मीले नेपालभित्र छापा मारेको सन्दर्भले एकपटक हाम्रो मनलाई पुनः झस्काइदिएको छ। त्यति मात्र होइन, नेपालका सबैजसो राजनीतिक घटनाक्रममा विदेशी शक्ति, विशेषतः भारतको भूमिका सधैँ जसो चर्चाको विषय बन्ने गरेको छ। पछिल्लो समय यो बहस पुनः ताजा बनेको छ, किनभने राजनीतिक घटनाक्रम एकपछि अर्को गरी परिवर्तन भइरहेका छन्। अहिले त नेताहरू आफैले स्वीकार गर्न थालेका छन् पराधीनता। यति हो, उनीहरू पराधीनताको मात्रा धेरै होइन भनिरहेका छन्। बढाई चढाई नगरिदिन आग्रह गरेका छन्। अबका केही अध्यायमा हामी इतिहासका त्यस्ता घटना केलाउनेछौं जहाँ देशले पराधीनतालाई अंगीकार गरेको थियो। देशले नभनौं, शासक वर्गले स्वीकार गरेका थिए। हिजो आज एउटा बहस बडो जबरजस्त ढंगबाट चलिरहेको छ। दलहरू परजीवी भए, स्वाभिमान बेचे, बरु राजतन्त्र ठिक थियो, कमसे कम ऊ देशभक्त त थियो। आजको अध्यायमा हामी राजतन्त्र वा राजाहरूको देशभक्तिका बारे चर्चा गर्नेछौं। सुरुमा चर्चा गरौं राणा शासन सुरु हुनु पूर्वको राजतन्त्र र त्यसको स्वाधीनता बारे। गोर्खाका राजा पृथ्वीनारायण शाहले राज्य एकीकरण थालेसँगै दरबारभित्र टुटफुट र विभाजन देखिसकेको थियो। पृथ्वीनारायण शाहका कान्छा भाइ सुरप्रताप शाह पहिले नै गोर्खा छाडी कास्कीतिर गायब भइसकेका थिए। इतिहासकार बाबुराम आचार्यले चर्चित पुस्तक अब यस्तो कहिल्यै नहोस्मा पृथ्वीनारायण शाहका अर्का भाइ चौतारा महोद्दाम कीर्ति शाह पनि भागेर आफ्नै दाजुको विरोध गर्दै कास्की हानिएका थिए। दाजु भाइकै बेमेलका बीच पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेका थिए। एकातिर विशाल राज्यको राज्य गर्ने महत्वाकांक्षा, अर्कोतर्फ अंग्रेजले टुक्रे नेपालमाथि आक्रमण गर्न सक्ने खतरालाई दृष्टिगत गरी उनले एकीकरण अभियान थालेका थिए। पृथ्वीनारायण शाहले नेपालभित्र अंग्रेजको प्रभुत्व कायम हुन नदिन थालेको अभियानको उपज थियो विशाल नेपाल। उनको निधनसँगै झाङ्गिएको दरबार भित्रको खिचातानी, लहड र पौठे जोडीका कारण नेपालले आफ्नो 1/3 भूभाग मात्र गुमाउनु परेन। नेपालभित्र विदेशीको नाङ्गो हस्तक्षेप निम्त्याइयो। पृथ्वीनारायण शाहका छोरा राजा प्रताप सिंह शाहले काकाहरू बहादुर शाह र दलजित शाहलाई कैद गरिदिए। प्रताप सिंह शाहको पनि अल्प आयुमा नै निधन भयो। उनकी जीवन संगिनी राजेन्द्र लक्ष्मीलाई सती पठाउने र 2.5 वर्षे रणबहादुर शाहको नायबी चलाउने भारतदार र राजपुरोहितहरूको चलखेल सुरु भयो। राजेन्द्र लक्ष्मीले त्यसपछि मात्र बहादुर शाहलाई नजरबन्द मुक्त गरिन्। बहादुर शाह र राजेन्द्र लक्ष्मी बीचको खिचातानी पटक पटक उत्कर्षमा पुग्यो। उनी पटक पटक कैद गरिए। बहादुर शाह भतिजा रणबहादुर शाहको दुर्व्यवहारबाट आफूलाई मुक्त गराउन आग्रह गरिएको पत्र चिनिया अधिकारी सुन युनलाई लेखे। मिलेर राजकाज गर्नु भन्ने उत्तर चिनिया पक्षले दियो। इतिहासकार आचार्यका अनुसार बहादुर शाहले चीन भ्रमणका लागि प्रस्ताव पठाए। स्वीकृतिका लागि चिनिया पक्षले राजा रणबहादुरलाई पत्राचार गर्यो। यही विषयलाई लिएर रणबहादुर शाहले काका बहादुर शाहलाई कैद गरिदिए। रणबहादुरको चित्त काकालाई कैद गरेर मात्र बुझेन। उनले चीनका अम्बानालाई बहादुर शाहका विरुद्ध भए नभएका आरोप सुनाउन एक टोली नै लासा पठाइयो। आरोप संगीन खालका थिए। बहादुर शाहले दाजु प्रताप सिंहको हत्या योजना बनाएको, केटी मारेको, राजा रणबहादुरको ज्यान लिने दुस्साहस गरेका आदि आदि आरोप लासामा सुनाइयो। अझ यो पनि भनियो कि
चीनसँग युद्ध गर्नका लागि बहादुर शाहले अंग्रेजसँग सम्झौता गरेका थिए। राजा रणबहादुरले आफ्नै काका देशभक्त राजकुमार बहादुर शाहमाथि विदेशी अम्बाना समक्ष गरेको यो लिखित अपमानले नेपालको राज संस्थाको पराधीनतालाई प्रतिबिम्बित गर्दछ। विक्रम सम्वत 1854 असार 14 गते बहादुर शाहको गुप्त अवस्थामा हत्या गरियो। रणबहादुर शाह बहुलट्ठी थिए। दुईवटी वैधानिक पत्नीका पति रणबहादुर पशुपति दर्शन गएका बेला विधवा कान्तिवतीसँग जम्का भेट भयो। उनले कान्तिवतीबाट जन्मने सन्तानलाई राजा बनाउने शर्तमा विवाह गरे। यसरी तीनवटी रानीको चर्को अन्तर्विरोधमा दरबार फस्यो। राजाहरूलाई हिन्दू धर्मका संरक्षकका रूपमा व्याख्या गरिन्छ, तर इतिहासको एउटा कालो अध्याय भन्छ राजा रणबहादुरले पशुपतिनाथ मन्दिरलाई तोपले उडाउने अन्तिम तयारी गरेका थिए। अरूले रोकेका थिए। तुलजा भवानीको मूर्तिलाई भने उनले मसान घाटमा बगाए। दामोदर पाण्डे लगायतका भारदारहरू दरबार भित्र मारिए। रणबहादुर शाह स्वामीको भेषमा बनारस पलायन भए। उनले बनारसमा लिएको ऋणको विषयले नेपालको बदनाम भएको भनी इतिहासकार प्रमोद शमशेर राणाले राणा शासनको वृत्तान्तमा लेखेका छन्। रणबहादुर शाहको पनि हत्या भयो। कान्तिवतीका छोरा गिरवाण युद्ध राजा बनाइए। उनको पनि 19 वर्षको उमेरमा निधन भयो। एक दिन पनि खाली हुन नहुने राज सिंहासन 18 दिनसम्म खाली रह्यो। कारण थियो दरबार भित्रको राजनीति। 18 दिनपछि मात्र 3 वर्षीय राजेन्द्र विक्रम राजा घोषित भए। देश अंग्रेजसँगको भीषण लडाईँमा थियो, तर दरबारमा शक्तिका लागि भयंकर संघर्ष जारी रह्यो। यसै मेसोमा भएको सुगौली सन्धिले अंग्रेजको हात माथि पार्यो। वीर गाथाले सजिएको नेपालको इतिहासको लज्जा लिपिबद्ध भयो। विक्रम सम्वत 1873 देखि काठमाडौँमा स्थायी रूपमा अंग्रेज रेजिडेन्स रहन थाल्यो। यहीबाट प्रारम्भ भयो नेपालको आन्तरिक मामलामा विदेशी हस्तक्षेप। राजदरबार भित्रको शक्ति संघर्षका कारण थापागुट र पाण्डे तयार भइसकेका थिए। दुई रानी साम्राज्य लक्ष्मी र राज्य लक्ष्मीका बीचमा कसको छोरालाई भावी राजा बनाउने भन्ने विषयमा ठूलै संघर्ष थियो। यसै संघर्षको घानमा मुख्तियार माथुर सिंह थापा मारिए। उनका भतिजा जंगबहादुर कुंवर दरबारमा शक्तिशाली हुँदै गए। दरबार भित्रको अन्धो शक्ति संघर्षका कारण जंगबहादुरले कोत पर्व मचाए। मध्यरातमा भएको कोत पर्व नेपालको इतिहासको सम्भवतः सबैभन्दा भयानक हत्याकाण्ड थियो। तर सो हत्याकाण्डका बारे जानकारी पाएपछि राजा राजेन्द्र कोत पुगेनन्। अंग्रेज रेजिडेन्टसँग भेट्न लैन जान्छु भनी लैनतर्फ प्रस्थान गरे। मध्यरातमा लैनको ढोकामा पाल्की पुगेपछि राजदूतलाई खबर पठाए द्वारेले। कार्यवाहक रेजिडेन्टले कप्तान जर्ज ओटलेले मध्यरातमा कसैलाई भेट नदिने भनी फिर्ता पठाए। यो नेपालमा राजाको पराधीनता थियो, लाचारी थियो। यसअघि ब्रायन हक्सन रेजिडेन्ट हुँदा पनि एउटा भारतीय मूलको व्यापारी शिव बक्ससँगको लेनदेन सम्बन्धी कुरालाई लिएर राजा र युवराज समेत दुवैजना रेजिडेन्सीमा पुगी त्यही भनाभन र तानातान भएको थियो। कोत पर्वसँगै राणा शासनको उदय भयो। जंगबहादुरले कोत पर्वको भोलिपल्ट अंग्रेज रेजिडेन्ट प्रति वफादार बन्ने कसम खाइसकेका थिए। राज परिवार राणाहरूको चौघेरामा पर्यो। तर यो सबै राज संस्था भित्रकै शक्ति संघर्षका कारण भएको थियो, जुन राजतन्त्रको अन्त्यसम्म थियो। बयर रोपेर काफल फल्दैन। दरबारमा जे गतिविधि भइरहेको थियो त्यसले कुनै न कुनै किसिमको बाह्य निरङ्कुशतालाई जन्म दिनेवाला थियो। त्यसै मेसोमा जंगबहादुर जन्मिएको हो। यस मानेमा राणा शासन भित्रका काला पाटाको अब्जस अन्ततः दरबारलाई जान्छ। जंगबहादुर जन्मिएको होइन, दरबार भित्रको कलहबाट जन्माइएको थियो। थप चर्चा गर्नेछौं तर यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. सोना सिमेन्ट अब हाम्रै काँधमा छ। सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौं नेपाल कति पराधीन वा स्वाधीन
अथवा नेपालका विभिन्न कालखण्डमा राज गरेका राजाहरू अथवा नेताहरू कति स्वाधीन छन् वा पराधीन, यो एउटा अभियान हामीले थालेका छौं। इतिहासका पाना पल्टाउने र त्यहाँभित्रका तथ्यहरू पहिलाउने हाम्रो अभियान हो। यो प्राइम स्टोरीमा हामीले तातो बन्दै गरेको यो बहसलाई पहिलाउने जमर्को गरेका छौं। ब्रेकभन्दा अगाडि हामीले चर्चा गर्यौं राणा शासन अघिको नेपालको राजतन्त्र अथवा शाह वंशीय राजतन्त्र कतिको स्वाधीन थियो। पृथ्वीनारायण शाहले जुन सोचका साथ राज्य एकीकरण गरेका थिए, के उनका सन्तान र दर सन्तानले त्यो अभियान जारी राखे अथवा के उनीहरू स्वाधीन थिए अथवा राजा हुनुको मर्म उनीहरूले कतिको समाएका थिए, हामीले ब्रेकभन्दा अगाडि चर्चा गर्यौं। बाँकी रह्यो राणा शासन पछिको राजतन्त्र अथवा राजाहरू, उनीहरू कति स्वाधीन थिए अथवा पराधीन। आजको दिनमा पनि यो गम्भीर विषय बनेको छ, किनभने इतिहासका कैयौं त्यस्ता कोल्टाहरू भेटिन्छन् जहाँ राजाहरू चुकेका छन्। उनीहरूले वैदेशिक शक्तिको आडमा नेपालभित्र राजनीतिक गतिविधि गरेको अथवा युग परिवर्तन गरेको हामी देख्न पाउँछौं। जस्तो राजा महेन्द्रले 2017 साल पुस 1 गते निरङ्कुशीय निर्दलीय व्यवस्था लागू गरे। सो समय 2 दिन अगाडि उनले भारतीय सेनाध्यक्षसँग गोप्य भेटघाट गरेका थिए एउटा जंगलमा, नेपालको एउटा जंगलमा। के राजा महेन्द्रले गरेको सो कदम आफैमा स्वाधीन थियो अथवा पराधीन? यो एउटा गम्भीर छलफलको विषय बन्न सक्छ। इतिहासकारहरूले यसका बारेमा थप व्याख्या गर्न सक्छन्। यस्तै थुप्रै सामग्री हामीसँग छन्। हामी प्राइम स्टोरीमा नेपालको इतिहासमा पराधीन तन्त्र कहाँबाट सुरु भयो अथवा आवरणमा जे भए पनि सारमा भित्री तहमा अरूको कुरा मान्ने जमाना कहिलेबाट सुरु भयो, त्यस्तो प्रवृत्ति कसरी मौलायो र त्यस्ता पात्रहरू कस्ता रहेका छन्, हामी निरन्तर यसलाई जारी राख्नेछौं। आगामी केही अध्यायमा हामी राजतन्त्र हुँदै राजाहरू हुँदै नेताहरूसम्म आइपुग्नेछौं। नेपाली कांग्रेसका कुन ठाउँमा कुन शक्तिहरूले खेलेका थिए अथवा कुन निर्णय लिँदा कुन शक्ति केन्द्रको हात थियो, नेकपा एमालेको पछाडि कुन थियो, दरबारकै वरिपरि घुमेका राजावादी शक्तिहरू कसरी राजतन्त्र उन्मूलन गर्नका लागि प्रयोग भए अथवा पछिल्लो समय आएको आफूलाई क्रान्तिकारी दावी गर्ने एकीकृत नेकपा माओवादी कहाँ चुक्यो र उसलाई कुन वैदेशिक शक्तिले कुन मोडमा हल्लायो अथवा दबायो, अथवा पछिल्लो पटक बनेको नेकपा माओवादीको स्थिति के छ, हामी तथ्यसहित इतिहासका पानासहित जानकारहरूका बुझाइसहित र जानकारहरूले लेखेका र भोगेका कुराहरूसहित तपाईहरुलाई विशेष सामग्री अर्को अध्यायमा लिएर आउनेछौं। सकारात्मक पक्षको सहयात्री विकृति विरुद्धको निर्मम प्रहार प्राइम स्टोरी तपाईसँगको सहयात्राका लागि हरदम तयार छ। तपाईको सानो सूचना समाज परिवर्तनका लागि एउटा महत्वपूर्ण अस्त्र बन्न सक्छ। तपाईसँग केही त्यस्ता सूचना भए कृपया हामीलाई सम्पर्क गर्नुहोला। आजलाई प्राइम स्टोरीबाट बिदा चाहन्छौं। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. सोना सिमेन्ट अब हाम्रै काँधमा छ। सुरक्षित नेपालको अभिभारा। जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।